रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो रहेको छ, ग्रह गोचरहरू के कस्ता रहेका छन् भन्ने बारेमा म बताउन गएको छु। प्रथमतः मेष राशि, तपाईँको यो हप्ता सुरु र अन्त्यमा पराक्रम बढ्ने, सन्तानबाट सन्तोष र सुख प्राप्त हुने, बौद्धिक कार्यमा सफलता मिल्ने योग रहे पनि साताको मध्यतिर भने पारिवारिक रूपमा असन्तोष बढ्ने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरुदेखि मध्यसम्म व्यावसायिक रूपमा सफलता मिल्ने, सोचेका कार्यमा सिद्धि मिल्ने, पराक्रम बढ्ने योग रहेको देखिन्छ। साथसाथै तपाईँको यो साता भूमि कार्यमा पनि सफलता मिल्ने योग रहेको छ भने साताको अन्त्यतिर भूमि कार्यमा असफलता मिल्ने, असन्तोष मिल्ने र शत्रुबाट बाधा हुने योग समेत रहेको छ। मिथुन राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्य लाभ हुने, व्यावसायिक रूपमा समेत सफलता मिल्ने, सम्मानमा पनि वृद्धि हुने, पराक्रम बढ्ने र दाजुभाइमा सहयोग बढ्ने योग रहेको छ। कर्कट राशि, तपाईँको साताको सुरुमा खर्चमा वृद्धि हुने, मानभङ्ग हुने र सोचेका कार्यमा विफलता बढ्ने योग रहेको देखिन्छ भने तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा सुधार आउने र तपाईँको व्यावसायिक रूपमा पनि सफलता मिल्ने, जागिरमा मान सम्मान मिल्ने र सामाजिक सेवामा समेत सफलता मिल्ने योग रहेको छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको व्यापारिक रूपमा सफलता मिल्ने, जागिरबाट सन्तोष मिल्ने, भाग्यको उदय हुने, आर्थिक रूपमा पनि लाभ हुने योग परेको छ भने साताको मध्यतिर आरोप र प्रत्यारोप बढ्ने र खर्चमा वृद्धि हुने, शत्रुमा समेत वृद्धि हुने योग रहेको छ। कन्या राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापार व्यवसायमा वृद्धि हुने, सम्मानमा समेत वृद्धि हुने, जागिरमा पनि सफलता मिल्ने, सम्मान मिल्ने योग परेको छ भने तपाईँको साताको अन्त्यतिर खर्चमा वृद्धि हुने, मनमा तनाव बढ्ने र शत्रुबाट बाधा पुग्ने योग समेत परेको छ। तुला राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, व्यापार व्यवसायमा उन्नति प्रगति गरिने, समाज सेवामा सफलता मिल्ने, जागिरमा समेत सम्मान मिल्ने र तपाईँले सोचेका कर्महरू पुरा हुने योग रहेको छ र यस्तै किसिमबाट तपाईँको भूमि कार्यमा सफलता मिल्ने र मातापिताबाट समेत सन्तोष मिल्ने योग समेत परेको छ। वृश्चिक राशि, साताको सुरुमा तपाईँकोले कष्ट पाउने योग रहेको छ। तपाईँको खर्चमा वृद्धि हुने, रोगले सताउने योग समेत परेको देखिन्छ। तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने, श्रीमतीबाट सुख प्राप्ति हुने, धन सम्पत्तिमा वृद्धि हुने, जागिरमा उन्नति प्रगति गरिने र व्यावसायिक रूपमा समेत सफलता मिल्ने र आर्थिक लाभ हुने योग समेत परेको छ। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक रूपमा सन्तोष मिल्ने, व्यापारिक रूपमा समेत सफलता मिल्ने र तपाईँका वैदेशिक सम्पूर्ण कार्यहरूमा पनि सफलता मिल्ने योग रहेको छ। तपाईँको साताको मध्यतिर भने खर्चमा वृद्धि हुने, रोगबाट कष्ट पाउने तथा पारिवारिक रूपमा समेत असन्तोष बढ्ने यो रहेको देखिन्छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुमा वृद्धि हुने र रोगबाट समेत कष्ट दिने योग रहेको छ। मनमा खिन्नता आउने र खर्च बढ्ने योग रहे पनि तपाईँको साताको मध्यतिर भने पारिवारिक रूपमा सन्तोष र खुसी समेत प्राप्त होला। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट
सन्तोष मिल्ने, बौद्धिक कार्यमा पनि सफलता मिल्ने, पारिवारिक रूपमा पनि सन्तोष मिल्ने र नयाँ मित्रसँगको भेट हुने योग परेको छ। त्यसै गरी तपाईँको मनमा समेत प्रसन्नता हुने योग समेत परेको देखिन्छ। साताको मध्यतिर भने शत्रुबाट कष्ट पाउने, मनमा असन्तोष बढ्ने, खर्चमा पनि वृद्धि हुने समेत योग परेको छ। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यबाट असफलता बढ्ने, शत्रुबाट कष्ट पाउने, पीडा पाउने र झैझगडा र मनमुटाव हुने देखिन्छ। साताको मध्यतिर सन्तानबाट सुख प्राप्ति हुने र तपाईँका सम्पूर्ण बौद्धिक कार्यमा सफलता पाउने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै, तपाईँहरूको यो साता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।